दर्शकबिन नमस्कार। टाइम्स टिभीद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। प्रदेश नम्बर 2 का सरकारका हरेक मन्त्री, मुख्यमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रीहरू सुशासनको कुरा गर्छन्। मानव सबैभन्दा बढी सुशासन उहाँहरूले नै जान्नु भएको छ। सुशासनमा घण्टौसम्म प्रवचन दिन नथाक्ने मुख्यमन्त्री आफ्नो मन्त्रालयदेखि लिएर सबै मन्त्रालयको अवस्थालाई हेर्ने हो भने बेरोजगारीको अवस्था प्रदेश नम्बर 2 मा सबै प्रदेश भन्दा बढी छ। त्यसपछि कहाँ गयो त यो सुशासन? यस्तै हो सुशासन, यसैलाई भन्छ सुशासन। सरकार किन मौन बस्छन्? बेरोजगारी फरछोटको अवस्थालाई किन ताद्रुकता देखाउँदैनन्? यसको अर्थ प्रदेश नम्बर 2 मा सबैभन्दा बढी वित्तीय अनुशासनको अभाव छ। सरकार सञ्चालन गर्ने जिम्मेवारी लिएका राजनीतिक पार्टीहरू र उसका मुखियाहरू जो सरकारमा बसेर म जनताको सेवा गर्छु, विकास समृद्धि ल्याउँछु, प्रदेशलाई अग्रगामी दिशा दिन्छु भनेर नथाक्नेहरू आज यस्तो अवस्थामा सरकार सञ्चालन गरिरहेका छन्। यस्तो कहाली लाग्दो अवस्था छ प्रदेश नम्बर 2 को। अनि विकासको कुरा गर्ने, सुशासनको कुरा गर्ने र ती सबै कुराहरूलाई एकैचोटीमा महालेखा परीक्षकको प्रतिवेदनले देखाइदिएको छ। श्रीमान, तपाईले जति कुरा गर्नु सुशासनको त्यो कल्पना मात्र हो। यथार्थमा तपाईले गरेको काम सुशासन ल्याउन सक्दैन यस्तो अवस्थामा। अर्कोतर्फ आज प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा जनकपुरमा साधु सन्त महन्त हिन्दूवादी संगठनका अगुवाहरूले विरोध प्रदर्शन गरे। उहाँहरूले अयोध्या भारतमै हो र त्यसलाई खलबलाउने प्रयास भइरहेको छ, अर्थात् नेपाल भारत सम्बन्धलाई यसरी वक्तव्य दिएर खलबलाउने प्रयास भइरहेको छ। तर एउटा सँगसँगै यथार्थ कुरा के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नारा जुलुस गर्नेहरू कमसे कम यो कुराको पनि जवाब दिनुपर्छ। आज सामाजिक सञ्जालमा अचेल भारतका केही सञ्चार माध्यमदेखि लिएर केही व्यक्तिहरू सक्रिय छन् जसले यो कुरा भनिरहेको छ कि अहिले जसरी यो जनकपुर हो, यो जनकपुर होइन। सीतामढ़ी तिरको जनकपुरलाई, सीतामढ़ीको भूभागलाई जनकपुर भन्दैछन् कसैले भारतको भने, कसैले मधुबनी लगायतका जिल्लाहरू जुन ठाउँहरू छन् त्यसलाई जनकपुरको दाबी गरिरहेको छ। यसरी आस्थामाथि खेलबाड यदि गर्छ भने ती व्यक्तिको पनि विरोधमा आउनुपर्ने आवाज हो, तर आइरहेको देखिँदैन। अर्थात् कतै न कतै यो राजनीति हत्कण्डाको रूपमा प्रयोग बन्न थालेको छ। किनभने आजको विरोध जुलुसमा धेरै जसो नेताहरू जसपाका देखिएका थिए, उहाँहरू कांग्रेसका समर्थकहरू देखिएका थिए। यसले कतै न कतै यो राजनीति हो। यदि पार्टीले धर्मनिरपेक्षताको कुरा गर्छ भने खुलेर आउन सक्दैन भने यी व्यक्तिहरूलाई विभिन्न विंग्समा छिराएर यसरी विरोध प्रदर्शन गर्दैछ, त्यो पनि एउटा चर्चाको विषय छ। भने अर्को कुरा यथार्थमा के हो भने आज जसरी एउटाको विरोध गर्ने, अर्कोको विरोध नगर्ने, आफ्ना अस्तित्वको कुराहरू नहेर्ने यो परिपाटीको जुन विकास भइरहेको छ त्यसले कतै न कतै हाम्रो यो धार्मिक आस्थालाई खलबलाउने प्रयास गर्दैछ। जसले गरोस् यसको हामी निन्दा गर्नै पर्छ। अर्कोतर्फ यदि हामी अयोध्याको कुरालाई गर्ने हो भने, अयोध्याको कुरामा नारा जुलुस गरेर सडक तताउने हो भने जनकपुर सीतासँग जोडिएका रामायणकालीन संरचनाहरूको अवस्थालाई किन न संरक्षण गर्ने? आजको कार्यक्रममा हामी सबैभन्दा बढी अर्थात् यो सीताराम विवाहमा जुन स्वयंवरको आयोजना भएको थियो रंगभूमि मैदान को आज कहाली लाग्दो अवस्था हेराउने छौं। राज्यले करोडौं रुपैयाँ त्यसमा खन्याएको छ। भारतीय राजदूतावासको सहयोगमा त्यसको सौन्दर्यकरणको कार्यहरू सुरु गरिएको थियो। काया पलट हुन्छ भनेर कल्पना गरिएको थियो त्यो रंगभूमि मैदानलाई। आज रंगभूमि मैदान कुरूप मात्र होइन, फोहर फाल्ने थलो बनेको छ। कमसे कम त्यही बाटो भएर विरोध प्रदर्शन गर्ने हिन्दूवादी संगठनहरूले आफ्नो आस्थाको एउटा केन्द्र रहेको यो रंगभूमि मैदानलाई संरक्षणको लागि आफ्नो तर्फबाट दिनको 1 घण्टा पनि होइन 15 मिनट यदि हामीले
समय दियौं भने जति जुलुसमा सहभागी हुनुहुन्थ्यो उहाँहरू भने यो रङ्गभूमि मैदान हाम्रो लागि यो काया पलट हुने ठाउँ हुन्थ्यो। अर्कोतर्फ आजको कार्यक्रममा हामी जनकपुर धाम उपमहानगरपालिकाले किन गर्न सकेन महालेखा परीक्षकको प्रतिवेदन अर्थात् लेखा परीक्षण गराउन सकेन, यसले के प्रभाव पर्छ यो विषयमा हामी विश्लेषण गर्नेछौँ। तर सबैभन्दा पहिले हामी सुनाउन चाहन्छौँ प्रदेश नम्बर 2 को मुख्यमन्त्री लालबाबु राउतको कथन। उहाँले सुशासन समृद्धि प्रदेशका विषयमा दिनुभएको प्रदेश सभामा दिनुभएको एउटा सानो वक्तव्यबाट आजको कार्यक्रम सुरु गर्छौं र हामी हेराउनेछौं प्रदेशका कहाली राजध्वज अवस्था बेरुजुको अवस्था। सुनौ मुख्यमन्त्री लालबाबु राउतको यो कथन। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको खर्च कटौती सम्बन्धमा 12 जना माननीयज्यूहरूले भाग लिनुभएको थियो र माननीय शिवचन्द्र चौधरीजीबाट सुरु भएको र माननीय रामसरोज जीवमा अन्त गरिएको थियो। म पुरै 12 जना माननीयज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु कि माननीयज्यूहरू मुख्यमन्त्री कार्यालयले सञ्चालन गर्ने केही कार्यक्रमहरूका साथसाथै समग्रतामा यो बजेटलाई नै अझ बढी पारदर्शी, अझ बढी उत्कृष्ट, अझ बढी सबैको भावनालाई समेट्न गरी यहाँहरूले जुन सुझाव दिनुभएको थियो यो सुझावलाई म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मान्यज्यू, सामान्य सभामुख महोदय, मेरो मुख्यमन्त्री कार्यालयसँग सम्बन्धित केही योजनाहरू सञ्चालित छन्। जस्तो बेटी पढाओ बेटी बचाओ मान्यज्यूको जिज्ञासा थियो र उहाँले भन्न खोज्नु भएको थियो बचाइएगा तब न पढाइएगा। मान्यज्यू, यो कुनै मैले यसरी कुनै कसैको नक्कल गरेर होइन, मैले एजुकेसन इज फर्स्ट मेरो सोच हो। छोरी पढिसकेपछि ऊ आफूबाट जन्मिने सन्तानलाई रक्षा गर्न पनि त्यसमा हुन्छ। सेल्फ सस्टेन सेल्फ उसलाई कसरी ऊ माने इन्डिपेन्डेन्ट पनि त्यसमा चाहिँ हुन्छ, जागिरदेखि लिएर सबै थोक त्यसलाई ग्राह्य हुन्छ र सबै किसिमको इन्फर्मेसन पाउँछ। त्यसैले मैले नक्कल गरे होइन, मैले एजुकेसनलाई। र मलाई के लाग्छ, छोरी शिक्षा बिमा कुनै खास पार्टी विशेषको होइन, यो 8वटै जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीका सन्तानको लागि यो खोलिएको बिमा। यसमा त मलाई लाग्दैन कसैसँग आग्रह पूर्वाग्रह गरिएको होला र म अर्को यहाँहरूलाई मान्यज्यूहरूको अर्को पनि जिज्ञासा थियो र म त्यसलाई स्वीकार गर्छु। बिफोर लास्ट इयर यसपालि विभिन्न कारणले, कोरोनाको कारणले हामी साइकल उपलब्ध गराउन सकेनौँ। मान्यज्यूहरूको जिज्ञासा थियो कि मेरो क्षेत्रमा पुग्न सकेन, हाइवेमा जान सकेन। स्वाभाविक छ, म यसलाई स्वीकार गर्छु। हामीले सोचे अनुसार जस्ट धेरै साइकल कम थियो, तथापि म मान्यज्यूहरूलाई एस्योर्ड गर्न चाहन्छु आउने दिनमा कोही पनि मान्यजीको जुन स्कुल छ मलाई लाग्छ समानुपातिक हिसाबले पुग्छ होला र यसमा भेदभाव गर्ने छैन। जहाँ मेरो मनमा यो आयो कि मैले आफ्नै पार्टी र आफ्नै कार्यकर्तालाई म ध्यान दिन्छु भने यो कार्यक्रमको महत्त्व घट्छ। यो कार्यक्रम जुन उद्देश्यको लागि गरिएको छ यसको महत्ता, यसको इम्पोर्टेन्स, यसको उपादेयता
घट्छ र मलाई लाग्दैन कि कसैसँग मलाई यस किसिमको सोच छ। मान्यजीहरू, अर्को शीर्षकमा कहिलेकाहीँ कन्फ्युजन छ। मैले दलितको जेटिए यी दलितका छात्राहरूलाई स्कलरसिपका पनि कुरा छ। त्यसमा मान्यजीहरूको यो पनि सुझाव आयो, मान्यजीहरूले दिनुभयो होला कि यो त्यसमा नर्स पनि थपिदिँदा राम्रो हुन्छ कि। मलाई पनि लाग्यो राम्रै हुन्छ कि त्यो दलितका जो समाजमा अति पिछडिएका कमजोर तबकाका र त्यहाँ उनीहरूलाई आर्थिक अवस्थाको कारणले प्राविधिक शिक्षा हासिल गराउन आफ्ना छोराछोरीले पढाउन सकिराखेका छैन, ती परिवारलाई एउटा ठुलो सहयोग हुन्छ। हेर्नुभयो मुख्यमन्त्री लालबाबु राउतको कथन। अर्थात् सुशासन सिक्नु छ भने उहाँको भनाइबाट सिक्नुस्, तर करनी र कथनीमा फरक हुँदो रहेछ। यस मामलामा अब हामी तपाईलाई हेराउँदैछौँ प्रदेश नम्बर 2 को सबैभन्दा अर्थात् जति प्रदेश छन् सबैभन्दा धेरै बेरुजुको अवस्था प्रदेश नम्बर 2 मा छ। सुशासनको कुरा गरेर नथाक्ने प्रदेश नम्बर 2 का सरकार विकासको नाउँमा गर्ने गरेको काम दीर्घकालीन सोच र आसारमा मात्र गर्ने परिपाटीको कारणले गर्दा सबभन्दा बढी प्रदेश नम्बर 2 मा बेरुजु देखिएको छ। महालेखा परीक्षाको वार्षिक प्रतिवेदनमा उल्लेख भए अनुसार 126 कार्यालयमा गरिएको लेखा परीक्षणमा रकमको तुलनामा बेरुजु 60.09% रहेको छ। लेखा परीक्षण रकम 25 अर्ब 73 करोड 14 लाख मध्ये पेशकी समेतको बेरुजु 1 अर्ब 82 करोड 54 लाख छ, जसमध्ये पेशको बेरुजु मात्र 55 करोड 27 लाख रहेको प्रतिवेदनमा देखाइएको छ। प्रदेश सरकारका मन्त्रालयबाट विभिन्न शीर्षकमा गराइएको पनि 79 करोड 96 लाख 68 हजार भुक्तानी बाँकी रहेको देखिएको छ। बजेट भन्दा बढी दायित्व सृजना गरी भुक्तानी बाँकी राख्नुले वित्तीय अनुशासनहीनता सृजना गर्ने देखिन्छ। मलेपाको प्रतिवेदनमा उल्लेख भए अनुसार प्रदेश 2 मन्त्री परिषदको विभिन्न मितिको बैठकमा 26 वटा संस्थालाई 72 लाख 73 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। विभिन्न संघ संस्थालाई सभा, सम्मेलन, उत्सव, प्रदर्शनी, मेला, खेल, महाधिवेशन, सम्मेलन, प्रकाशन, प्रतियोगिता लगायत कार्यक्रम गर्न सो सहायता उपलब्ध गराइएको हो। यस्ता सहायता उपलब्धिमूलक नहुने र अनुदान प्राप्त गर्ने संस्थाको खर्चको पारदर्शिता समेत नहुने र सहायता रकम सम्बन्धित प्रयोजनमा खर्च भए नभएको अनुगमन पनि भएको छैन। 2075 सालको विवाह पञ्चमी महोत्सवको व्यवस्थापनका लागि जानकी मन्दिर विवाह पञ्चमी व्यवस्थापन समितिलाई मुख्यमन्त्री राहत कोषबाट 50 लाख अनुदान उपलब्ध गराइएको छ। त्यसैगरी समारोहमा आएका पाहुनाको सेवा सत्कार भोज भतेरमा 73 लाख 8 हजार भुक्तानी दिएको छ। प्रदेश 2 को विपद व्यवस्थापन ऐन 2075 को दफा 7 मा कोषको रकम विपद बाहेक अन्य काममा प्रयोग हुन नसक्ने उल्लेख भए पनि राहत कोषबाट भोज भत रकम खर्च गर्नु कानुनी अनुकूलता देखिँदैन भनेर महालेखा परीक्षाको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तो छ अवस्था प्रदेश नम्बर 2 को। यसरी बढ्दैछ बेरुजुको अवस्था अनि सरकारका मुख्यमन्त्री मन्त्रीहरू सुशासनका बहस गर्ने, सुशासनका कुरा गर्नेमा मस्त देखिएका छन्। यसरी आउँदैन श्रीमान सुशासन। यसका लागि वित्तीय अनुशासनको पालना सबैले गर्नुपर्ने अवस्था छ। खास गरेर सरकारका मन्त्रालयहरूले त वित्तीय अनुशासन पालन गर्नै पर्छ। अब लागौं अर्को प्रसङ्गतर्फ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले अयोध्या नेपालमै हो, ठोरीमा हो भनेर भानु जयन्तीको अवसरमा दिएको वक्तव्यपछि सृजना भएको विवादमा आज हिन्दूवादी संगठनहरूले जनकपुरमा विरोध प्रदर्शन गरे। विरोध प्रदर्शनमा जसपाका केही नेताहरू सहभागी थिए भने भाषण पनि गरे। आज कांग्रेसका केही समर्थकहरू पनि सहभागी भएर विरोध प्रदर्शनमा सहभागी भएर भाषण पनि गरे। संविधानले भन्छ यो देश धर्मनिरपेक्ष देश हो, तर त्यो जुलुसमा नारा लगाइयो
हिन्दू राष्ट्र कायम गर। अर्थात् हामी कता गइरहेको छौं प्रश्नसँग भन्नुपर्ने अवस्था हो। राजनीतिक दलहरूको दोहोरो चरित्र देखाउनु हुँदैन। प्रश्न भन्नुपर्छ, संविधान मान्दैनौ भनेर घोषणा गर्नुपर्छ। हामी संविधान मान्दैनौ, जे गर्नु छ गर। संविधान पनि मान्ने, संविधानको सबै पक्षलाई स्वीकार पनि गर्ने, तर समय समयमा संविधानका धाराहरूको बरखिलाफ गरेर, संविधानका मूल मर्महरूको बरखिलाफ गरेर विरोध प्रदर्शन गर्ने, यो कतिको जायज हो? राजनीतिक कर्मीहरूले जवाब दिनै पर्छ। आज हामी तपाईहरूलाई यो विरोध प्रदर्शन र नेताहरूको त्यसमा सहभागीहरूको भाषण पनि हेराउँछौं। प्रधानमन्त्री केपी ओलीले भगवान रामको जन्म अयोध्यामा भएको र त्यो अयोध्या भारतमा नभएर नेपालको ठोडीमा रहेको बयान दिएपछि अहिले यसको विरोध सुरु भएको छ। जनकपुरमा समेत विभिन्न हिन्दूवादी संगठनले विरोध प्रदर्शन सुरु गरेको छ। जनकपुरको रामानन्द चौकबाट सुरु भएको विरोध जुलुस नगरको विभिन्न भागको परिक्रमा गर्दै रेलवे स्टेशनमा गएर सम्पन्न भएको थियो। विरोध जुलुसमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, प्रधानमन्त्री बयान फिर्ता ल्याऊ जस्ता नारा लगाएका थिए। विरोध जुलुसपछि आयोजना गरिएको कोन सभामा बोल्दै वक्ताहरूले नेपाल भारत बीचको सम्बन्ध निकै पुरानो रहेको र त्यसलाई भत्काउने उद्देश्यले प्रधानमन्त्रीले आफ्नो धारणा राखेको आरोप लगाउनुभयो। हामी त्यही विरोध जुलुसमा सहभागीहरूको कथन पनि तपाईहरूलाई सुनाउँदैछौँ। एकैछिन उहाँहरूको विचार पनि सुनौ। जब अयोध्या में जो लाखों करोड़ों वर्ष से जो सबके पूरा दुनिया में जानकारी छिटे छे और वही के जो प्रधानमंत्री जी जे नेपाल में थोड़ी गांव के बारे में जो बदला के पूरा एगो उदंग हिसाब से पूरा दुनिया में अभी एक मैसेज के लिए कहीं नई निक बात बोले के चलते हमारे तक के संबंध भी अभी बहुत ज्यादा बिगड़ल के स्थिति है। तो हम सब जैसे चाहबे कि सब कोई मिल करके आई चीज के जैसे सुधारे के जैसे प्रधानमंत्री प्रयास कर देते हैं, बेटी रोटी के जो संबंध है हमारे सबके नेपाल और भारत के से कायम रहे। ये कही जय श्री राम। वर्तमान जो प्रधानमंत्री केपी ओली है उनका कत से ज्ञान भ गए कि हमरा सबके सदियों के आस्था युगांतर के आस्था कहलखिन कि सरजू अयोध्या नेपाल में है और राम नेपाली है। ई जे हुनकर अभिव्यक्ति अले ऐसा तमाम हिंदुए ने तमाम वहाँ के जन समुदाय है हिंदू मुसलमान सब दुखित है और हुनकर जो अभिव्यक्ति भले दू देश के बीच में एक जो द्वंद्व पैदा करके जे हमरा सबके सदियों के जो रिश्ता है हिंदुस्तान से हम सब हिंदू छी, हम सब सनातन धर्म के मानवाला छी और संपूर्ण नेपाली ओहि के माने ताहि दुआरे हम प्रधानमंत्री से आग्रह करबै कि यहाँ के दू शब्द से अहाँ जो अभिव्यक्ति दिलिए वह बजा गेल वह जान के दिलिए अहाँ के हम ये कह चाहे छी कि राम के जन्मभूमि ई छोड़ी नहीं है। राम के जो लड़का रहे लवकुश के जन्मभूमि है ताहि दुआरे अहाँ केना बाज दिलिए। अपना जो राम के बारे में कहने छे उ सुधार कर लवकुश के जन्म छोड़ी में भेल छे, वाल्मीकि राज में भेल छे और अपन जो अभिव्यक्ति है उ सचिया कर दू देश के जो संबंध है बेटी रोटी के संबंध है, धार्मिक संबंध है, आस्था के संबंध है, ई काम रहे आग्रह करे तब न दू सबके आइटम। जय श्री राम, जय श्री राम। आई के आयोजक के सभापति जी, उपस्थित संपूर्ण हिंदू धर्म माने वाला मान्यजन गुरुवर्ग, आई हिंदू समाज के एक धिक्का होके नारा लगवैत रामानंद चौक से जनक चौक, शिव चौक स्टेशन पर जमा हो के अवस्था किया ई बात विभिन्न वक्ता सब ऐसे पूर्व में अपने सबके उद्धृत कराइए दिले छे। ई बानासुर के देश के जे प्रमुख छथिन उनका ई ज्ञान नहीं छे कि श्री राम के छे, श्री राम के छे, श्री राम किनका कहे छे। यदि इनका ई बात मात्र ज्ञान भ जैतिए
तो जे अभिव्यक्ति उ देलखिन उ अभिव्यक्ति वही दिन रात में सुतला के बाद काल होके उ सत्याले रहथिन। लेकिन दुर्भाग्यवश उ आई उ अभिव्यक्ति के अभी तक एते दबाव पड़ला के बाद भी सत्यावे के लिए तैयार नहीं थे। संजोगवश आई जे हमर सबके सदियों के अवध और मिथिला के जे संबंध चले वही संबंध के तोड़े के प्रयास जे व्यक्ति करते एहि देश में साधु संत के वक्र दृष्टि ओकरा पर जे दिन पड़ जते ओकर विनाश भ जते से बात हम कह चाहे छी। से किस दिन पूर्व मित्र राष्ट्र भारत के प्रधानमंत्री और एहि देश के वर्तमान प्रधानमंत्री जनकपुर अयोध्या के बस संचालन करके हरा झंडा दिखा के हमरे यहाँ के समाज में उद्घाटन कलखिन। वही दिन उनका थोड़ी जिला याद नहीं पड़े। थोड़ी जिला वाला वो उजर का श्री राम हमरा सबके नहीं चाहिए, जे अयोध्या वाला करिकवा राम चाहिए, जे राम के हम सब सीता ले चलिए वो काला धोती गमछा वाला राम चाहिए, न कि उजर का टाईकोट वाला राम हमरा सबके नहीं चाहिए। से आइए के हिंदू समाज संत महंत उनका आगाज करी छै। धर्म से अयोध्या आ जनकपुर धाम के एगो मेल रहल छे। विशेष ज्यादा नहीं बोलो, बहुते वक्ता सब छे। अभी हाले में हमर सबके आदरणीय सम्माननीय प्रधानमंत्री जी मित्र राष्ट्र भारत के प्रधानमंत्री के संगे अयोध्या जनकपुर धाम के सड़क सुचारू कैलन। आयोजक से हरा झंडा दिखा के बस के उद्घाटन कलखिन। ई एगो नमूना छे कि जे आदमी अयोध्या के स्वीकार करे छथिन वही आदमी फिर थोड़ा गांव में बता के व्यापारिक दृष्टिकोण से भी और हरेक दृष्टिकोण से प्रहार कर रहल छे। ई एकदम अपने आप में एगो घृणात्मक पूर्ण बात रहल छे। अभी कोरोना काल में कोरोना के आवाज उठावे के चाहिए, व्यापारी के आवाज उठावे, मजदूर के आवाज उठावे के चाहिए, गरीब के आवाज उठावे के चाहिए। वो आवाज सबके बंद करे लगी ई नया नया सगुफा सब लाग के जनता के गुमराह कर रहल छे। अब हमरा सबको अयोध्या से बराती अब नहीं आते, अब हमरा सबके थोड़े गांव से बराती लाव पड़ते। अभी तो भारत के प्रधानमंत्री कबे करते आवे वाला समय में कि यहाँ सबके तब अपने गांव में थोड़ा गांव में भगे अयोध्या, तो भारत से कैला जाते बरियाती। तो इस सब एगो प्रहार भ रहा है बेटी रोटी के संबंध में। हमरा दोनों देश के बेटी रोटी के संबंध बिगाड़े के प्रयत्न भ रहा है। ये हम सब कदापि नहीं एकरा बर्दाश्त करबे। जो ई बात के अथी होते तो हमरा बजाय जनकपुर धाम में नहीं पूरा हिंदू के सैलाब उठते आई के आगारी हम सब लगबे। हम तो अविलंब प्रधानमंत्री जी के ई जे गलत जन्य अपराध जे कलखिन ओहि के लगी क्षमा मांगे लगे छे। भगवान श्री राम से क्षमा मांगो, भगवान सीता जी से क्षमा मांगो, नहीं तो यथाचित आने वाला समय में इनका ऊपर घटना घटने करते। जय श्री राम। दूगो जमीन दूगो घर के बला के बीच में यदि झगड़ा होते तो पहले हमर नक्शा में से तो छुटिया दे की तो तोरा कह पड़लो जो मिथिला नहीं छे, अयोध्या पर तो बाद में। अखन के अयोध्या नकली छे शकली छे, हम सब मान लेली शकली छे तो शकली छे, केकरो कहला से नहीं हेते। लेकिन की वो तो ई कह रहल छे कि ये मिथिला नकली छे, वो तो ई कह रहल छे मिथिला के जो क्षेत्र छे वही पर आक्रमण भ रहल छे, वही पर आक्रमण भ रहल छे। कोई जो कह रहल छे नहीं हिंदुस्तान पर आक्रमण भ रहल छे, बिल्कुल गलत। ओकर ई मिथिला के क्षेत्र पर में छुटकावक चाहिए। वो अल्पज्ञानी कोनो पौरेल छे उनका सा ये पूछल जाए, पत्रकार महोदय सब समाग्रह करबे जखन उनका अंतर्वार्ता आले छे तो ये कह दो कि यहाँ अयोध्या के पता लगेली कि पहले मिथिला पता लगेली। अपना बाप के बाप नहीं करबे आ ससुर के जो डैडी कहे छी से नहीं करू। सबसे पहले हमारे मिथिला छुटिया दिया। हमारे मिथिला के क्षेत्र में हमें कह सके छिए राम और किशोरी जी के संबंध में बहुत जगह यहाँ मिथिला में होते, बहुत जगह आयल छथिन कंचन और कहे वाल्मीकि आश्रम ओठाम छे। बेवकूफ वाल्मीकि आश्रम बहुत जगह छे। वाल्मीकि जी, अत्रि जी, गौतम जी सब सप्तऋषि आश्रम सतोखर में तपस्या करने छे। देखी राम जी वही जन्म जते जते सब गेलखिन। दोसर बात छोड़ दियो, हमार परम पूज्य महाराज श्री श्री 108 श्री राम दुलारी शरण जी महाराज अयोध्या में आश्रम बनेलखिन, यहो ठाम आश्रम बनेलखिन। हमर महाराज जी की अयोध्या के बगलखिन अरे आश्रम तो भ सकेगा। साधु संत जहाँ गेली तहिया आश्रम है, ओहिठाम से फिर कमंडल लग चल दिलिए। विश्वामित्र आश्रम छे, वाल्मीकि आश्रम छे, यही ठाम हेतै
बेवकूफियों के सीमा होइ छै। ई बेवकूफ सब ओहि बेवकूफी के सीमा के पार कर देने छै। एकरा कम से कम कहल जाइ छै एकरा सबके लेल और जे एहि बात के अखन तऽ हमरा सबसे बेसी शर्म के बात तऽ ई बुझाइया ओ तो ओकर जे चलवा सब जे छै भगत सब ओली जी के से नारा लगबै छै ओली जिंदाबाद, ओली सरकार कायम रहे। बताओ ई कोनो बात है? हैं? शर्म के बात होता छै कि अपना माई के यहाँ नहीं चिन्ह छियै। दूगो जमीन राम अयोध्यामा नै जन्मेको र त्यो भारतमा रहेको जिकिर गरेका थिए। उनीहरूले नेपाल भारतको बीचको सम्बन्ध कुनै पनि हालतमा भत्काउन नमिल्ने र यसको विरोधमा आफूहरू रहेको बताएका थिए। दर्शकबिन, सीता अर्थात जनककी पुत्री, भगवान शिवले जनकलाई एउटा धनुष दिनुभयो र त्यो धनुषलाई जनकले आफ्नो दरबारमा राखेर दैनिक पूजा पाठ गर्दै हुनुहुन्थ्यो। एक दिन त्यो धनुषको लाई जब सीताले हेरिन् त्यो धनुषको तल निकै फोहर थियो। उहाँले त्यो धनुषलाई बायाँ हातले उठाएर दायाँ हातले त्यसलाई लिप्नुभयो, अर्थात् पानीले त्यसलाई पवित्र बनाउनुभयो। यो दृश्य जब जनकले देखे उहाँलाई लाग्यो मेरो छोरी सामान्य नागरिक अर्थात् सामान्य मनुष्य होइन। अनि उहाँले त्यो बेलामा मनमा नै प्रतिज्ञा गर्नुभयो कि यो धनुषलाई आजसम्म कसैले उठाउन नसकेको धनुषलाई मेरो छोरीले उठाइदिन् र त्यो धनुषलाई जसले उठाउँछ त्योसँग म आफ्नो छोरीको विवाह गर्छु। बिस्तारै सीताको उमेर बढ्दै गयो र त्यो उहाँले जुन प्रतिज्ञा गर्नुभएको थियो र विभिन्न दरबारका तत्कालीन राज्यका राजाहरूलाई यो कुराहरूलाई सुनाइयो र देश विदेशका राजाहरू जनकपुर आए। त्यो धनुषलाई रंगभूमि मैदानमा राखियो र देश विदेशका राजाहरूले त्यो धनुषलाई उठाउन, तोड्न, प्रत्यञ्चा चढाउन प्रयास गरे, कसैले सकेन। अयोध्याबाट विभिन्न विश्वामित्रका साथ विभिन्न ठाउँको भ्रमण गर्दै राक्षसहरूलाई मार्दै धर्मको स्थापना गर्दै जनकपुर आएका दशरथका छोरा राम लक्ष्मण पनि त्यो स्वयंवरमा पुग्नुभयो र रामले त्यो धनुषलाई तोड्दिनुभयो। त्यो स्थल हो अहिलेको 12 बिघा मैदान अर्थात् रंगभूमि मैदान। तर रामायणसँग जोडिएका ऐतिहासिक यो धरोहर आज हेर्दा करुण अवस्थामा देखिन्छ। जिम्मेवार निकायहरू छैन जस्तो लाग्छ। फोहर फाल्ने ठाउँ भएको छ त्यो। अनि कम से कम त्यसलाई संरक्षण त गर्नुपर्ने हैन र? तमाम हिन्दूवादी संगठनहरू छन्, सन्त महन्तहरू छन्, यहाँ सरकार छन्, पर्यटन मन्त्रालय, संघ, प्रदेश, विभिन्न निकायहरू छन्। कसैको ध्यान त्यो ऐतिहासिक त्यो स्थललाई संरक्षण गर्नतर्फ जाँदैन। कहाली लाग्दो अवस्था छ त्यो रंगभूमि मैदानको। सीतारामको विवाहको विषयमा जोडिएको महत्त्वपूर्ण स्थलको रूपमा परिचित रहेको जनकपुरको रंगभूमि मैदान अहिले फोहर थुपार्ने थलो बनेको छ। भारतीय सरकारको करोडौं रुपियाँ खर्च गरेर सौन्दर्यकरण गरिए पनि त्यसको सार्थकता भने देखिएको छैन। अहिले त्यहाँ सर्वसाधारणहरू दिशा पिसाब गर्ने, फोहर फाल्न थलोको रूपमा भएको छ। जनघनत्व बढिरहेको जनकपुरको बीच शहरमा 12 बिघा क्षेत्र भएको मैदानले शोभा बढाएको छ। विभिन्न धार्मिक प्रयोजनदेखि खेलकुद सम्बन्धी गतिविधि सञ्चालन गर्ने 12 बिघा मैदानले जनकपुरलाई सघाएको छ। जनकपुर भ्रमण गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई 12 बिघा मैदानमै नागरिक अभिनन्दन गरिएको थियो। तर धार्मिक र सांस्कृतिक महत्त्व बोकेको जनकपुर स्थित रंगभूमि मैदान संरक्षणको अभावमा कुरूप बन्दै गएको छ। सरकारवाला निकायहरूको चासो नदेखिएपछि 12 बिघा मैदान
2 दिनको सामान्य वर्षामा जलमग्न भएको थियो। यस पटक मात्र नभएर हरेक वर्ष वर्षातको मौसममा 12 बिघा मैदान पौडी स्थल बन्दै आइरहे पनि प्रमुख सरोकारवाला निकाय बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले संरक्षण र सौन्दर्यीकरणतर्फ ध्यान दिन सकेको छैन। 12 बिघा मैदानको सौन्दर्यीकरण र संरक्षणको लागि भारत सरकारले समेत आर्थिक सहयोग गरिसकेको छ, तर स्वरूप भने परिवर्तन हुन सकेको छैन। जनकपुर चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष एवं युवा अभियन्ता सरोज मिश्रले 12 बिघा मैदानको सौन्दर्यीकरण एवं विकासको नाममा भारतीय दूतावासदेखि विभिन्न शीर्षकमा बजेट छुट्याएर पैसा कुम्ल्याउने र कुरूप बनाउने काम बाहेक अरू केही हुन सकेको छैन। 12 बिघा मैदान बृहत्तर माथत परे पनि संरक्षण र सौन्दर्यीकरणका लागि ध्यान पुग्न नसकेको मिश्रको कथन रहेको छ। यो ऐतिहासिक सम्पदा हो, खास गरेर रामायणकालीन यो सम्पदा हो र यसको संरक्षण गर्नुपर्ने दायित्व सबैको हो। कुनै समयमा वृक्षहरूले हराभरा थियो, ती सबै काटियो, वृक्ष काटियो र वृक्ष काटेपछि त्यहाँ शौचालय बनाइयो। दुईटै शौचालय सञ्चालनमा आउन सकेन। सर्वसाधारणहरू हामीले हेरायौं भिडियोमा कि सर्वसाधारणहरू त्यहाँ दिशा पिसाब फोहोर विसर्जन गरिरहेका छन्। यस्तो अवस्थामा त्यहाँ पार्किङ लगाइएको छ। त्यो स्थल जसलाई हामीले संरक्षण गरेर कमसे कम द्वार नै बनाइदियौं भने पनि यो रामायणको केही धनुष या अर्थात् ती संरचनासँग जोडिएका केही सामान्य रुपियाँ खर्च गरेर त्यहाँ बनाइदियो भने आउने पर्यटकीय विकासको लागि महत्त्वपूर्ण सिद्ध हुन्छ। अर्कोतर्फ त्यहाँ बीचमा हामीले खाली ठाउँ छोडेरै भए पनि साइडमा वृक्षारोपण कमसे कम सर्वसाधारणलाई बस्ने गरी एउटा योजना निर्माण गरेर अगाडि बढ्यौं भने यो स्थल हाम्रो लागि अर्थात् रामायणकालीन यो स्थल महत्त्वपूर्ण हुन्थ्यो र त्यसमा ध्यान दिनुपर्छ। तर दिन्छ कसले? बृहत्तर जनकपुर क्षेत्र विकास परिषद छ, जसले आफ्ना सारा पैसा विभिन्न नयाँ मठ मन्दिर निर्माणमा भए भरको पैसा पीसीसी सडक निर्माणमा खन्याउँछ। किनभने त्यहाँबाट विभिन्न चलखेल जुन कुराहरू आउने गरेको छ त्यो आउँछ। वास्तवमा हेर्ने हो भने जुन उद्देश्यका साथ ती संस्थाको गठन भएको थियो बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको, त्यसको पदपूर्ति भएको देखिँदैन। अर्थात् पर्यटक प्रवर्धन, पुरातात्विक स्थलको संरक्षण तिनीहरूको काम भएको देखिएको छैन। त्यो केवल कर्मचारी पोस्ने थलो भएको छ। यसलाई गम्भीरताका साथ कसले लिने? यस्ता सम्पदाहरूको संरक्षण कसले गर्ने? केवल नारा जुलुस गरेर हाम्रो सम्पदाको संरक्षण हुन्छ र सोच्नुपर्ने बेलाको आएको छ। खास गरेर धार्मिक संघ संगठनहरूको जसले जिम्मेवारी लिएको छ धर्म संस्कृति संरक्षण संवर्धन गर्नको लागि। अब अर्को प्रसङ्गतर्फ लागौं। जनकपुर धाम उपमहानगरपालिकाले आर्थिक वर्ष 75-76 मा लेखा परीक्षण गराउन सकेन। लेखा परीक्षण नगराएको कारणले उसको धेरै अनुदानहरू कट्ने अवस्था छ। स्थानीय निकाय सञ्चालन जुन ऐन छ त्यसमा स्थानीय तहलाई अरू अधिकार सँगसँगै एउटा कुरालाई के जोड दिएको छ भने तपाई आफ्ना कामहरू अर्थात् योजनाहरू निर्माण गर्दा सम्भव छ भने प्रत्येक चौमासिकमा जनताको बीचमा सार्वजनिक सुनवाई गर्नुस्। म यो काम गरे भनेर जनताको बीचमा गएर सुनवाई गरेर योजनाको छनौट गर्नुस्। तर ती सबैहरू कुनै पनि स्थानीय तहले पालन गरेको देखिँदैन। अर्थात् कानुनको धज्जी उडाएर एउटा अहंकार पालेको छ स्थानीय तहका पदाधिकारीहरू, हामी पनि एउटा सरकार हो र यो अहंकारले कतै न कतै वित्तीय अनुशासनको अभाव देखाएको छ भने वित्तीय अनुशासनको अभाव हुँदाखेरि जुन टीका टिप्पणी हुन्छ त्यसलाई आत्मसात गरेको देखिन्छ। धेरै जसो प्रदेश नम्बर 2 को कतिपय स्थानीय तहले लेखा परीक्षण गराउन सकेन र सार्वजनिक सुनवाईको कुरा त भनेको टाढाको विषय हो।
स्थानीय तहमा हुने गरिएको अनियमितताको ढाकछोप गर्नको लागि लेखा परीक्षण नगराउने परिपाटी देखिएको छ। प्रदेश नम्बर 2 का करिब 9वटा स्थानीय तहले आर्थिक वर्ष 75-76 मा लेखा परीक्षण गराएका छैनन्। आर्थिक वर्ष 75-76 मा लेखा परीक्षण गराउनु पर्ने स्थानीय तह मध्ये नगराएका स्थानीय तहमा सिराहाको भगवानपुर र नवराजपुर गाउँपालिका, धनुषाको जनकपुर धाम उपमहानगरपालिका, सर्लाहीको बलरा र कबिलासी नगरपालिका तथा बसबरिया गाउँपालिका, रौतहटको विजयपुर नगरपालिका, पर्साको ठोरी र जिरा भवानी गाउँपालिका रहेको छ। संविधानको धारा 241 अनुसार स्थानीय तह को लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 77 मा स्थानीय तहले आय तथा व्ययको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट गराउनु पर्ने व्यवस्था छ। यस्तै लेखा परीक्षण ऐन 2075 को दफा 20 मा स्थानीय तहको लेखा परीक्षण प्रतिवेदन गाउँ सभा वा नगर सभामा पेश गरी छलफल गराउनु पर्ने व्यवस्था छ। उपमहानगरपालिकाको कार्यालयले लेखा परीक्षण नगरेकोले संघ र प्रदेश सरकारबाट प्राप्त गर्दै आइरहेको अनुदान कटौती हुन लागेको हो। उपमहानगरपालिका कार्यालयले आर्थिक वर्ष 75-76 को लेखा परीक्षण नगराएको भन्दै महालेखा परीक्षकको कार्यालयले अनुदान कटौतीका साथै पदाधिकारीलाई कारबाही समेत हुने जनाएको छ। जनकपुर धाम उपमहानगरपालिकाका कार्यालयले लेखा परीक्षण नगराएपछि महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा विवरण समेत समावेश गरिएको छैन। महालेखा परीक्षक कार्यालयका प्रवक्ता महेश्वर काफ्लेले जनकपुर धाम उपमहानगरपालिकाले गत आर्थिक वर्षको लेखा परीक्षण नगराएकोले अनुदान तथा संघीय सरकारबाट प्राप्त हुने सेवा सुविधा कटौती गरिने बताउनुभयो। लेखा परीक्षण नगराएकोले स्थानीय सरकार सञ्चालन सम्बन्धी 2074 को अनुसार पदाधिकारीलाई कारबाही समेत हुने उहाँले जानकारी दिनुभयो। लेखा परीक्षण गराएर प्रतिवेदन बुझाउन पत्राचार गरिए पनि उपमहानगरपालिकाका कार्यालयले हालसम्म कुनै जवाब नपठाएको उहाँको भनाइ छ। सरकारबाट बजेट आएपछि हर हिसाब दिनुपर्छ, हर हिसाब दिन लेखा परीक्षण गर्नु पर्यो उहाँले भन्नुभयो। तर लेखा परीक्षण नगराएर महालेखा परीक्षकको कार्यालयले मात्र होइन कानुनलाई समेत अटेर गरिएको छ। अनियमितता, अपारदर्शिता, सूचना लुकाउने, भ्रष्टाचार लगायतका कारण जनकपुर धाम उपमहानगरपालिका प्रमुख लाल किशोर शाहले पछिल्लो केही दिनता आफ्नै वार्ड अध्यक्षहरूबाट विरोध सामना गर्नु परिरहेको छ। पछिल्लो पटक बहुमत सदस्यले आन्दोलनमा रहेको बेला नगर प्रमुख शाहले फर्जी नगर सभा गरेको भन्दै वार्ड अध्यक्षहरूले नगर सभा खारिजीको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। गत आर्थिक वर्षको हर हिसाब पारदर्शी गर्न वार्ड अध्यक्षहरूले राखेको माग पूरा नभएपछि बहुमत वार्ड अध्यक्ष विरोधमा उत्रिएका थिए। वार्ड अध्यक्षहरू प्रदर्शनमै रहेका बेला असार 10 मध्यरातमा नगर सभा सम्पन्न भएको घोषणा गरिएको थियो। तर बहुमत कार्यपालिका सदस्यहरू विरोधमा रहेका बेला सम्पन्न गरिएको नगर सभा अवैधानिक रहेको भन्दै वार्ड अध्यक्षहरू सर्वोच्च अदालतमा पुगेका छन्। यस्तो व्यथिति छ हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको प्रदेश नम्बर 2 को स्थानीय तहहरूको कतिपयको अवस्था यस्तै छ। अर्थात् लेखा परीक्षण गराउँदैनन्। यसको अर्थ के हो भने यदि तपाईले लेखा परीक्षण सरकारबाट अनुदान लिनुहुन्छ, सरकारको रकम लिनुहुन्छ भने सरकारको अथराइज निकायले कमसे कम तपाईले गरिरहेको कामको विषयमा लेखा जोखा गर्ने दायित्व पनि हो। यसको लागि जिम्मेवार निकायहरू जिम्मेवारी बन्नै पर्छ। आजको कार्यक्रममा हामीले विशेष गरेर प्रदेश नम्बर 2 को बेरुजुको अवस्था गम्भीर छ यो विषयमा चर्चा गर्यो भने हिन्दूवादीहरू संगठनले गरेको विरोध प्रदर्शन, जनकपुरको रंगभूमि मैदानको कहाली लाग्दो अवस्था र जनकपुरको उपमहानगरपालिकाको अवस्था तमाम विषयमा चर्चा आज हामीले गर्यौं सुशासन बहस कार्यक्रम मार्फत। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म वीरेन्द्र मन फेरि अर्को दिन अर्को विषय लिएर तपाईहरु समक्ष उपस्थित हुनेछौं। तबसम्मको लागि बिदा दिनुस्। नमस्कार।